अगाडि बढ्दै थियो, तर त्यो विजयसम्म जान्छ कि जाँदैन भन्ने प्रश्न अब गम्भीर प्रश्नवाचक चिन्ह खडा भएर बसेको थियो। हामीले बर्माको आन्दोलनदेखि सबै आन्दोलनहरूका पीडाहरूको भित्रपट्टिबाट हेर्दा हाम्रो माओवादी आन्दोलन कसरी अगाडि जाला त भन्ने गम्भीर प्रश्न सहित र नेपालको ठोस परिस्थिति सहित हामी शान्ति प्रक्रियामा प्रवेश गरेका थियौँ। नेतृत्वको हैसियतले म तपाईँ कमरेडहरूसँग आजको यो ऐतिहासिक मञ्चबाट के भन्न चाहन्छु भने नियत होइन, संसारभरिको क्रान्तिको अनुभवबाट यो आन्दोलनलाई के गरी बचाउने भन्ने चिन्तासँग जोडिएको थियो शान्ति प्रक्रिया, शान्ति सम्झौता, निरङ्कुश तन्त्रका विरुद्ध सङ्घर्षमा उपलब्धि हासिल गर्ने उद्देश्यसँग जोडिएको थियो। त्योभन्दा बढी केही थिएन। तर यो प्रक्रियामा हामी थालिसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि हामीहरूबाट कमजोरी भएका छन्। मैले भन्न खोजेको चुरो कुरा यति हो, मबाट पनि कमजोरी भए र आन्दोलनको मुख्य नेता हुनुको हैसियतले यो कमजोरीको मुख्य जिम्मेवारी मैले दिनुपर्दछ। तर मबाट कमजोरी भए भन्ने कुराको महसुस मलाई त्यति बेलासम्म भएन जति बेलासम्म संविधान सभा दोस्रोको निर्वाचन भएर त्यसको परिणाम सामने आएन। संविधान सभा दोस्रोको निर्वाचन भएर त्यसको परिणाम सामने आएपछि र हामी सबै माओवादीहरू बहिष्कार गर्ने या चुनाव उपयोग गर्ने या यो वा त्यो पक्षका माओवादीहरूको स्थिति देखेपछि सबभन्दा पहिला म कहीँ न कहीँ सपनाबाट विपन्नमा चाहिँ झरे जस्तो, अघिल्लो दिन चुनावको दिनसम्म म सपनामा बसे जस्तो, भोलिपल्ट सपनाबाट विपन्नमा आए जस्तो, यथार्थ त अर्कै रहेछ भन्ने कुरा भएपछि तुरुन्तै मैले केन्द्रीय समितिको निम्ति, त्यति बेलाको केन्द्रीय समितिको निम्ति एउटा दस्तावेज लेखेँ र मैले निर्मम ढङ्गले आफ्नो आत्मालोचना गरेको छु। तपाईँ कमरेडहरू, एकतामा आउने सबै कमरेडहरूले एकचोटि त्यो आत्मालोचना, ऐतिहासिक आत्मालोचना हेरिदिनु भयो भने यति बेला सायद यसले यो एकता प्रक्रियाको वातावरण बनाउन कहाँबाट सुरु भएछ भन्ने कुराको एउटा वस्तुगत परिणाममा, वस्तुगत निष्कर्षमा पुग्न तपाईँ हामी सबैलाई मद्दत पुग्नेछ भन्ने मैले ठानेको छु र त्यसमा मैले आफ्नो वर्गहरूप्रति संशय, आफ्ना वर्गप्रति, आफ्नो कार्यकर्ताहरूप्रति, आफ्नो जनताहरूप्रतिको जिम्मेवारीबाट बिस्तारै बिस्तारै विमुख हुँदै गएको, प्रतिक्रियावादी जाली फटाका चिप्ला छाप्ला कुराहरूको भ्रममा पर्न थालेको, ठाउँ ठाउँमा चिप्लिएको, आफ्नै वर्ग पहिलीहरूलाई कता कता विश्वास गरे जस्तो उदारवादी गल्ती भएको र वर्ग सङ्घर्षको ठाउँमा कता कता वर्ग समन्वयतिर जान खोजेको भनेर यो सबै कुराको निर्मम आत्मालोचना सहित मैले त्यति बेला लिडरसिपको टिममा भनेको थिएँ, त्यो जिम्मेवारी दिन्छु र केन्द्रीय समितिले मलाई भन्छ भने म पार्टीको नेतृत्वबाट म पद त्याग गर्न तयार छु। तर पद त्याग गर्ने कुरा फेरि क्रान्तिलाई निरन्तर अगाडि बढाउने उद्देश्यसँग मेरो अभिप्रेरित हुनेछ, पलायनतिर होइन भनेर पनि भनेको थिएँ र त्यति बेलाको केन्द्रीय समितिले मलाई पद त्याग त तपाईँले गर्नै हुँदैन, तपाईँ एक व्यक्तिको कारणले यस्तो